हेलो एभ्रिवान, यो भिडियोमा चाहिँ हामी भेरिएबल डिक्लेरेसन हेर्छौँ। जावास्क्रिप्टमा चाहिँ भेरिएबललाई कसरी बनाउने, त्यसको लागि कुन कुन किवर्डहरु छ त्यो हेर्छौँ। सो बेसिकली भेरिएबल भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ जहाँ चाहिँ हामीले केही चिज स्टोर गर्न सक्छौँ, जुन चाहिँ एउटा कन्टेनर पनि भन्न सकिन्छ, जहाँ चाहिँ हामी केही चिज स्टोर गर्न सक्छौँ। अब जावास्क्रिप्टमा चाहिँ भेरिएबल डिक्लेयर गर्नलाई, भेरिएबल बनाउनको लागि तीनटा किवर्ड अवेलेबल छ, जुन भनेको चाहिँ एउटा लेट, अर्को कन्स्ट, अर्को बार भन्ने छ। बार चाहिँ जब जावास्क्रिप्टको स्टार्टिङ भयो, जब जावास्क्रिप्ट आयो तबदेखि नै बार भन्ने किवर्ड युज गरिरहेछ भेरिएबल डिक्लेयर गर्नलाई। त्यसै गरी लेट र कन्स्ट चाहिँ जावास्क्रिप्टको भर्जन 6 जहाँ जुन भनेको चाहिँ 2015 मा थियो, त्यो बेला आएको इन्ट्रोड्युस भएको भयो। अब योभन्दा प्रिभियस भिडियोमा हामीले गरेको यो कोड थियो। अब यसलाई चाहिँ म अर्को जावास्क्रिप्ट फाइलमा मुभ गर्छु, जुनको लागि चाहिँ मैले app.js भन्ने एउटा फाइल बनाउँछु। app.js इन्टर गरौँ अनि त्यसपछि भनेको अस्ति लेखेको जावास्क्रिप्ट कोडलाई चाहिँ यता मुभ गरौँ, प्रिभियस भिडियोमा लेखेको कोडलाई। सो मैले यतिलाई कन्ट्रोल X गरेर कट गरी त्यसपछि भनेको यो कोडलाई चाहिँ यतै ल्याएर कन्ट्रोल V जुन चाहिँ पेस्ट गर्छु अनि कन्ट्रोल A थिचेर सेलेक्ट गर्छु म, त्यसपछि कन्ट्रोल / चाहिँ कमेन्ट गरिदिन्छु। सो यो पहिलाको कोडलाई कमेन्ट गरिदिउँ अनि त्यसपछि भनेको यो भनेको चाहिँ हाम्रो एक्सटर्नली जावास्क्रिप्ट कोड लेखिरहेको छौँ हामीले, जुन भनेको app.js मा लेखिरहेको छौँ। अब यसलाई चाहिँ मैले के गर्नु पर्यो भन्दाखेरि index.html सँग चाहिँ लिङ्क गर्नु पर्यो। त्यसको लागि चाहिँ अब हामीले CSS मा गर्दा लिङ्क ट्याग युज गर्दियो, जावास्क्रिप्टमा चाहिँ हामी स्क्रिप्ट ट्याग युज गर्छौँ, जुन चाहिँ स्क्रिप्ट त्यसको स्क्रिप्टमा चाहिँ यो सार्सी भन्ने सोर्स भन्ने छ। सोर्समा चाहिँ कुन पाथ हो त्यो दिनुपर्ने हुन्छ, जुन भनेको चाहिँ हाम्रो app.js भन्ने छ। सो यसमा जाउँ अनि त्यसपछि app.js जुन चाहिँ ./ भनेको करेन्ट डिरेक्टरी भयो, मतलब करेन्ट फोल्डर भयो, अनि त्यसपछि त्यो फोल्डरमा के छ त्यो फाइलहरु देखाउने भयो। अब त्यसपछि भनेको अब जाउँ यता अनि त्यसपछि यहाँ अलिकति तल आएर मैले लेख्थे यसमा भेरिएबल डिक्लेरेसन RATION डिक्लेरेसन। अब भेरिएबल डिक्लेयर गर्नलाई जुन भनेको एउटा लेट किवर्ड, अर्को भनेको बार किवर्ड, अर्को भनेको कन्स्ट किवर्ड। अब सबभन्दा पहिलो सुरुमा चाहिँ बारबाट स्टार्ट गरौँ। अब भेरिएबल बनाउँदाखेरि सबभन्दा पहिलो सुरुमा किवर्ड लेख्नुपर्ने हुन्छ, बार भनेर मैले लेख्थेँ। त्यसपछि भनेको भेरिएबलको नाम बनाउनु पर्ने हुन्छ। जस्तै मलाई चाहिँ एउटा पर्सनको नामलाई चाहिँ स्टोर गर्नु छ भनेपछि मैले एउटा भेरिएबलको नाम दिएँ नेम भनेर। अनि त्यसपछि यसलाई चाहिँ मैले यो भने यति गर्नु भनेको चाहिँ भेरिएबललाई चाहिँ डिफाइन गरेको, यति गर्नु भनेको भेरिएबललाई चाहिँ डिफाइन गर्नु हो अथवा डिक्लेयर गर्नु हो। अब यो भेरिएबलमा चाहिँ मैले अहिलेसम्म केही पनि स्टोर गरेको छैन, यो भेरिएबलमा चाहिँ मैले अहिलेसम्म केही पनि स्टोर गरेको छैन। यो भेरिएबलको नाम भनेको चाहिँ एउटा आइडेन्टिटी भयो, चाहिँ भेरिएबलको नाम जे पनि हुन सक्यो, जस्तै फर्स्ट नेम लास्ट नेम जे पनि हुन सक्यो। अब यो भनेको चाहिँ एउटा आइडेन्टिटी भयो। अब त्यसमा चाहिँ मलाई के स्टोर गर्नु पर्यो भन्दाखेरि चाहिँ नेममा चाहिँ एउटा पर्सनको नाम स्टोर गर्नु पर्यो, जस्तै राम भन्ने पर्सनको नाम स्टोर गर्नु पर्यो भनेपछि यो राम भन्नेमा चाहिँ नेम भन्ने भेरिएबलमा चाहिँ मैले के स्टोर गरेँ भन्दाखेरि राम भन्ने एउटा पर्सनको नाम स्टोर गरिदिएँ। अब त्यसपछि भनेको यसलाई चाहिँ मैले अब जस्तै आउटपुटमा हेर्नु पऱ्यो, मलाई कहाँ हेर्नु पऱ्यो भने चाहिँ मैले कन्सोल युज गर्न सक्छु। कन्सोल हामीले प्रिभियस भिडियोमा हेरेको थियो, कन्सोल.log। त्यसपछि भनेको नेम भन्ने भेरिएबललाई चाहिँ यता पास गरिदिउँ, जुन चाहिँ यो भेरिएबलमा चाहिँ के स्टोर छ भनेर हामीले नेम भन्ने एउटा भेरिएबलमा हेर्नु लाग्यो। सेभ गरौँ, त्यसपछि index.html मा गएर चाहिँ यसलाई चाहिँ ओपन विथ लाइभ सर्भर गरौँ। त्यस्तै गरी app.js मा जुन चाहिँ हाम्रो आउटपुटमा यति आउनु भयो, जुन टेक्स्टहरु के लेखेको छ। त्यस्तै गरी इन्स्पेक्टमा जाउँ, इन्स्पेक्ट गरिसकेपछि कन्सोलमा जाउँ, म यसलाई अलिकति जुम बनाइदिन्छु। कन्सोल एकचोटि फेरि रिलोड गर्छु म, यो त्यो वार्निङहरु डेप्टुलहरुको वाला छाड्दिउँ, जुनमा चाहिँ भनेको हाम्रो राम भन्ने एउटा भेरिएबल यहाँ आइसक्यो। जुन चाहिँ नेम भन्ने एउटा भेरिएबलमा चाहिँ हामीले के स्टोर गर्यौँ भन्दाखेरि यसमा चाहिँ नेम भन्ने एउटा भेरिएबल बनाइदिउँ बार नेम गरेर, अनि त्यसपछि त्यसमा चाहिँ के स्टोर गर्यौँ भन्दाखेरि चाहिँ राम भन्ने। अब जस्तै मलाई श्याम भन्ने चाहिँ नेम भन्ने एउटा भेरिएबल छ, जुन चाहिँ हामीले माथि डिफाइन गरेको। त्यसमा चाहिँ अब मलाई राम नभएर मलाई हरि स्टोर गर्न मन लाग्यो, मैले हरिले स्टोर गर्न सक्छु। अनि त्यसपछि यो कन्सोललाई पनि एकचोटि कन्सोल गरौँ, कन्सोल.log। त्यसपछि भनेको यसमा नेम सेभ गरौँ। अब चाहिँ हाम्रो राम नआएर अब हाम्रो आउनु पर्यो हरि। सुरुमा राम आयो, राम कसरी आयो भन्दाखेरि सुरुको कन्सोलले दियो, जुन भनेको हाम्रो यसमा छ कन्सोल.log। यो हरि स्टोर गर्नु अगाडि चाहिँ हाम्रो नेम भन्ने भेरिएबलमा चाहिँ राम भन्ने गरी स्टोर भएको थियो। अनि त्यसपछि मैले कन्सोल.log गर्दाखेरि चाहिँ हाम्रो यसमा आउटपुटमा आयो राम भनेर। त्यसपछि आफ्टर चाहिँ अब मैले फेरि के गरेँ भन्दाखेरि यसमा चाहिँ रामको सट्टा चाहिँ मलाई फेरि स्टोर गर्नु मलाई अरू पर्सनको नाम, जहाँ चाहिँ मैले के गरी स्टोर गरिदिएँ भन्दाखेरि हरि स्टोर गरिदिएँ। अब चाहिँ यसलाई चाहिँ रिप्लेस गरेर रामलाई रिप्लेस गरेर चाहिँ हरि आएर स्टोर हुने भयो। त्यसलाई चाहिँ हामीले तल कन्सोल गर्यो। यो भयो बार किवर्ड।
अब var लेट एन्ड कन्स्ट भन्ने छ। अब यिनीहरूमा चाहिँ एउटा ब्लक स्कोप भन्ने एउटा डिफ्रेन्ट छ, मेन भनेको डिफ्रेन्टहरू त्यो चाहिँ हामी पछि लुपहरू फङ्सनहरू तिनीहरू पढिसकेपछि ब्लक स्कोपिङहरू पढिसकेपछि चाहिँ हेर्छौँ। सो अब यसमा चाहिँ मैले के गर्न सक्छु भन्दाखेरि चाहिँ अब लेट पनि सिमिलर लाइक var, लेट चाहिँ सिमिलर लाइक var, एउटै डिफ्रेन्ट भनेको चाहिँ जुन चाहिँ ब्लक स्कोप छ जुन हामी पछि हेर्छौँ, ब्लक SCOP स्कोप। त्यसपछि भनेको अब कन्स्ट हेरौँ, कन्स्ट। त्यसपछि कन्स्टमा चाहिँ मैले अब जस्तै मलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि यसमा चाहिँ कलेज भन्ने एउटा भेरिएबल बनाइदिएँ, कलेजको नाम स्टोर गर्नु पर्यो। कलेजको नाम स्टोर गर्नलाई चाहिँ मैले कलेज भन्ने भेरिएबल बनाइदिएँ। अनि त्यसपछि यसमा चाहिँ केही पनि स्टोर गरेँ, सुरुमा यसलाई चाहिँ डिफाइन गरेँ, भेरिएबललाई चाहिँ डिफाइन गरेँ। त्यसपछि भनेको मैले यसलाई पहिलो सुरुमा कन्सोल डट लग गर्छु कलेज भन्ने भेरिएबललाई, कन्सोल डट लग कलेज सेभ गरौँ। एकचोटि आउटपुटमा हेरौँ, जुन चाहिँ हाम्रो यसमा कन्सोलमा इरर आइरहेछ, जुन चाहिँ अनक्याच सिन्ट्याक्स इरर भनेर आइरहेछ। कन्स्ट भन्ने भेरिएबल चाहिँ एउटा कन्स्ट्यान्ट भन्ने हुन्छ जुन चाहिँ हाम्रो रिअसाइन गर्न मिल्दैन, यसरी माथि गरेको नेम गरे यसरी, जुनमा लेट किवर्डले चाहिँ हामी के अरे रिअसाइन गर्न मिल्छ, तर कन्स्ट किवर्डमा चाहिँ हामी कन्स्ट्यान्ट हुने भयो, भ्यालु चेन्ज नहुने भयो स्टोर गरिसकेपछि। जस्तै यसमा चाहिँ मैले भेरिएबललाई डिफाइन गरेँ तर यसमा केही पनि स्टोर गरेको छैन भने, मतलब अहिले यो भेरिएबल मैले डिफाइन गरेँ यसमा चाहिँ मेरो केही पनि भ्यालु स्टोर गरेको छैन, त्यही भएर चाहिँ हाम्रो यो इरर आइरहेछ। अब यसमा त केही चिजहरू इनिसियलाइज गर्ने बित्तिकै यसमा चाहिँ हाम्रो केही न केही भ्यालु चाहिँ असाइन गर्नै पर्ने हुन्छ, जुन चाहिँ मैले यसमा CITE कलेज लेख्थेँ। सेभ गरौँ, जुन चाहिँ हाम्रो आउटपुटमा अब CITE भनेर आयो। मतलब यहाँ कन्स्ट भन्ने किवर्डमा चाहिँ जहिले पनि हाम्रो केही न केही स्टोर गर्नै पर्ने हुन्छ। हामीले यसरी डिफाइन मात्रै गरेर भएन, भेरिएबललाई डिफाइन गरेर मात्रै भएन, तर यसमा चाहिँ केही न केही असाइन पनि गर्नुपर्ने हुन्छ। अब जस्तै मैले कलेजलाई म चेन्ज गरेर अर्को नोबेल कलेज लेखिदिन्छु, NOBEL नोबेल COLLEGE कलेज लेखिदिन्छु। यस्तो गर्न पनि हाम्रो कन्स्ट भन्ने किवर्डमा मिल्दैन, किन भन्दाखेरि यसमा चाहिँ रिअसाइन भयो। पहिलो सुरुमा CIT भन्ने भ्यालु भएर बसेको थियो, अनि त्यसपछि नोबेल कलेज यो गरेर बस्नु भयो भनेपछि यसमा रिअसाइन पनि गर्न मिल्दैन। यसमा यो गऱ्यो भने पनि हाम्रो इरर आउँछ, जुन चाहिँ यहाँ अनक्याच टाइप इरर, जुन चाहिँ असाइनमेन्ट टु द कन्स्ट्यान्ट भेरिएबल, यो चाहिँ कन्स्ट्यान्ट हुने भयो। यसमा चाहिँ केही चिजहरू चाहिँ फेरि रिअसाइन गर्न पनि नमिल्ने भयो। यो भयो कन्स्ट। अब जस्तै मैले यसमा लेट गरे भए चाहिँ हाम्रो असाइन गर्न मिल्थ्यो। सेभ गरौँ, जुन चाहिँ हाम्रो आउटपुटमा नोबेल कलेज भनेर आयो। यो लेट भन्ने किवर्ड चाहिँ सिमिलर लाइक var जसरी काम गर्ने भयो, तर यसको एउटै डिफ्रेन्ट भनेको ब्लक स्कोप भन्ने छ। यो चाहिँ हामी पछि अरू लुपहरू स्कोपिङहरू पढिसकेपछि हेर्छौँ। सो यो भिडियोमा यति नै। अब अर्को नेक्स्ट भिडियोमा चाहिँ हामी यो डाटा टाइपहरू हेर्छौँ, अनि त्यही अनुसार चाहिँ फर्दर जाभास्क्रिप्टमा अगाडि बढ्छौँ।